हामी चाहिँ आज फोटोसपमा ब्रस टुल युज गर्न सिक्दैछौँ है। ब्रस टुल भनेको ब्रस गर्ने टुल होइन, ब्रस टुल युज गर्न सिक्दैछौँ। त्यसलाई हामी कसरी ब्रस गर्ने हामी अब आज यस भिडियोमा सिक्नेछौँ है। लागौँ कम्प्युटर सिक्न। त्योभन्दा पहिला र मलाई भन यो स्पट हिलिङ ब्रस टुलको सर्टकट के हो विचार। ओके ल आज चाहिँ हामी ब्रस टुल युज गर्न सिक्दैछ र ब्रस टुलको लागि म यहाँबाट न्यू एउटा डकुमेन्ट दिँदैछु है, न्यू डकुमेन्ट। र यो न्यू डकुमेन्ट अल्टरकट। ओके यहाँ चाहिँ हामीसँग ब्रस टुल र यसको सर्टकट के बी हो, याद गर्ने फेरि। अब यो मात्रै होइन, यो सबैको सर्टकट के सोध्छु म। 1 2 3 मैले छोडेको छु गरेको छु अहिले होइन। यो हिलिङ ब्रस टुल स्पट हिलिङ टुल्स होइन। त्यसपछि गएर के भन्छ यो क्विक सिलेक्सन टुल, पोलिगन लासर टुल, रेक्टेङ्गुलर टुल, मुभ टुल, यो सबको सर्टकट याद गरेँ भोलि फेरि सोध्छु। एक दिनमा एउटा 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 गर्दै गएको भए कति सजिलो हुन्थ्यो। अब एकैचोटि याद गर्न गाह्रो हुँदैन। ओके र आजको हाम्रो टुल छ ब्रस टुल र यसको सर्टकट के हो, भेरी सिम्पल छ, ब्रस टुल बी होइन। र यो ब्रस टुल कसरी काम गर्छ हामी हेर्छौँ है। र यसको लागि हामी जब यो ब्रस टुल सेलेक्ट गर्छौँ यहाँनिर यसको प्रपर्टी बारमा थुप्रै अप्सनहरू आउँछ हामीसँग। र यो ब्रसको साइज यहाँबाट सुरुमा हामी एडजस्ट गर्न सक्छौँ, कति ठुलो साइज चाहियो होइन। या भने यो ब्रसलाई हामी डाइरेक्टली किबोर्डबाट सर्टकट की स्क्वायर ब्र्याकेट स्टार्ट सानो हुन्छ, स्क्वायर ब्र्याकेट क्लोज दियो ठुलो हुन्छ। यसरी मैले यहाँ कुन बटन दबाइराखेको छु स्क्रिनमा देखिरहेको छ यहाँ है, हेर्न सक्यो यसरी। ओके र यो साइज हामी यहाँबाट पनि एडजस्ट गर्न सक्छौँ कति पिक्सलको चाहियो भनेर। अनि अर्को चाहिँ हामीसँग हार्डनेसको कुरामा किसिमको गर्छौँ। र मैले यसले हार्डनेस फुल गरिदिएँ र अब मैले यदि ब्रस गरेँ भने यो यहाँनिर ब्रस हुन्छ यसरी। र यो ब्रसले जहिले पनि फोरग्राउन्ड कलरलाई युज गर्छ। कुन कलरलाई? फोरग्राउन्ड कलर भनेको अगाडिको कलर युज हुन्छ जहिले पनि ब्रसमा है, यहाँ नभुल्ने। अनि यो मैले हार्डनेस फुल गरेको छु, यस्तो ब्रस भइरहेको छ। यदि मैले यसलाई कम गरिदिएँ भने 0 गरिदिएँ भने अब ब्रस गऱ्यो भने यो यस्तरी ब्रस हुन्छ। यसमा के डिफ्रेन्स छ हामी डिफ्रेन्स देख्न सकिरहेको छ नि होइन। के छ डिफ्रेन्स होइन, यसको बोर्डर एकदमै साफ छ तर यसको स्मुथ छ। एकदमै स्मुथ छ, यो एकदमै साफ छ। यही हो, यो हार्डनेस फुल गएको, यो हार्डनेस 0 गएको। अब कति हार्डनेसमा राखेर हामी युज गर्ने हो यहाँबाट अन्दाज गर्न सक्छौँ, आइडिया लगाउन सक्छौँ नि होइन कसरी चाहियो अब। ओके यो ब्रसको कुरो। त्यसपछि अर्को यहाँनिर दिएको छ यसको एङ्गल पनि दिएको छ है, कुन एङ्गलमा यो ब्रस राख्ने र यसको राउन्डनेस कति राख्ने त त्यही राखेर। अनि अब 80 को राउन्डनेसबाट हामी यसरी ब्रस गर्न सक्छौँ। यो क्यालिग्राफीको लागि कसैलाई क्यालिग्राफी आउँछ भने युज गर्न सकिन्छ है। मलाई त आउँदैन क्यालिग्राफी। क्यालिग्राफी ओके। यो ब्रसको राउन्डनेसको कुराहरू भयो र म यसलाई फुल गरिदिएँ पुरानै अवस्थामा। र यता तल दिएको छ यसको ब्रसहरू थुप्रै दिएको छ है, यहाँ ब्रसको ग्रुपहरू दिएको छ। यहाँ जनरल ब्रसेस दिएको छ है होइन। यसभित्र यहाँनिर यसलाई एक्सपान्ड गर्ने हो भने थुप्रै ब्रसहरू दिएको छ है। यो जनरल ब्रसहरू भए मैले फुल एप्स गर्दै फेरि। अनि यहाँ ड्राई छ, वेट छ, स्पेसियल इफेक्ट छ होइन, यहाँ थुप्रै ब्रसहरू छ है। र यिनी ब्रसहरू हामी डिजाइनिङको बेलामा सिलेक्ट गरेर यसलाई यसरी युज गर्न पनि सकिन्छ। यसरी ब्रस गर्छ है, यसरी ब्रस गर्छ है। यो ब्रसहरू विभिन्न किसिमका ब्रसहरू। म चाहिँ यो ब्रस युज गर्दैन, म चाहिँ जनरलमै गएर यसलाई लिएर ओके गरेँ है। यो ब्रस भयो। अनि यो कुराहरू त्यसपछि यहाँनिर यसको मोड दिएको छ, कुन मोडमा युज गर्ने भन्ने कुरो। यसमा ब्लेन्डिङ अप्सन थुप्रै चाहिन्छ है, मोड नर्मल छ, डिजल्भ होइन, बिहाइन्ड प्लेन थुप्रै मोडहरू छ। यो एडभान्स लेभलमा हामी चेन्ज गरेर छौँ अहिलेको लागि चाहिँ यसको मोड चेन्ज गर्न थाहा पाउने। र अर्को चाहिँ यहाँनिर ओपेसिटी, यो कति ओपेसिटीमा काम गर्ने भन्ने कुरो। जस्तै म रेड कलर नै गरेँ है, यहाँबाट रेड कलर गरेँ। र जस्तै यो ओपेसिटी 100% छ र यो 100% को यहाँनिर देखिन्छ। र यदि मैले यसको ओपेसिटी कम गरिदिएँ भने जति पर्सेन्ट छ त्यति पर्सेन्ट मात्रै कलर आउँछ यहाँनिर। र फेरि यसमा ब्रस गर्दाखेरि यसमा कलर कापिरहेको छ यस्तरी। कुरो बुझ्यो? यो ओपेसिटीको कुरा भयो। अनि अर्को छ यो फ्लो, एक पटकमा कति कलर आउने भने। जस्तै यसलाई मैले कम गरेँ भने यो कम कलर आउँछ, कति कलर आउने त। जस्तै यसो मैले कम गरिदिएँ
अनि यो पनि अलिकति कम भयो थियो अब यसै ब्रस गर्ने हो भने यो होइन यसमा कलर कति थपिने सेकेन्ड टाइममा भन्ने कुरो हो फ्लो भनेको है यहाँ मैले फुलै गरिदिएँ अनि स्मुथिङ दिएको छ स्मुथ कति स्मुथ गर्ने भन्ने कुरो जस्तै हामी यो ब्रस सार्दाखेरि यो 80 स्मुथ मात्रै आएको छ यदि मैले यसलाई फुल गरिदियो भने यो अझै स्मुथै चल्छ हामी छिटो छिटो सारे पनि बिस्तारै सर्छ क्या त्यो भनेको स्मुथिङ होइन साह्रो छ र यदि यसलाई हामी 0 गर्यो भने खास सर्छ त्यही हो स्मुथिङ भनेको यो अप्सनहरू थाहा पाउने हामीले यसलाई कन्ट्रोल Z गरिदिएँ र अर्को छ हामीसँग यो ब्रसको प्यानल पनि दिएको छ है यो विन्डोमा गएर त्यहाँनिर ब्रस दिएको छ ब्रसेस र यस अन्तर्गत यहाँनिर ब्रसेसहरू थुप्रै दिएको छ ब्रस सेटिङ अन्तर्गत यहाँ थुप्रै सेटिङहरू दिएको छ है ब्रसको जस्तै सेटिङमा जाने हो भने के अरे यति धेरै सेटिङहरू छ अब यिनी सबै सेटिङहरू हामी कति कसरी चाहियो हामी त्यो मिलाएर ब्रस गर्न सक्छौँ है अहिले फरक डिजाइन यस्तै आउँदाखेरि होइन अब अझै बढाइदिने हो भने स्केटर अझै धेरै यस्तै आउँछ एन्ड स्केटर हो अनि यो काउन्ट एकपल्टमा कति धेरै आउने काउन्ट जित्तर कसरी हुने कुनै सानो कुनै ठुलो हुने भन्ने कुरो हो है ओके यस्ता थुप्रै कुराहरू छ म यो यतातिर गएन अहिले यो एडभान्स लेभलका कुराहरू यो सब है र हामी आज बस यति थाहा पाउने कि यो ब्रस सेट गरिसकेपछि यहाँनिर हामी ब्रसको मोडहरू होइन यो सेलेक्ट गर्न सक्छौँ कुन कसरी ब्रस साइज सेटिङ चेन्ज गर्न सक्छौँ अनि यसको मोड कुनमा राख्ने त्यो कुरा हामी चेन्ज गर्न सक्छौँ ओपेसिटी एन्ड फ्लो यति जानिसकेपछि हामी यो ब्रस टुलको युज गर्दै फोटोलाई व्हाइटन गर्नु छ भने पनि व्हाइट गर्न सक्छौँ है भनेको फोटोलाई मेकअप गर्नु पऱ्यो अथवा फोटोमा ब्राइटनेस ल्याउनु पऱ्यो ब्ल्याक फोटोसँग व्हाइट गर्नु पऱ्यो भने हामीले सिम्पली यो फोटोलाई व्हाइट गर्न सक्छौँ कसरी भनेपछि म यहाँबाट व्हाइट कलर लिएँ यस्तो सुरुमा र ब्रस टुल लिएर होइन यदि यो 100% छ भने फेरि यस्तो हुन्छ यति व्हाइट चाहिएको हो र एउटा भयङ्कर व्हाइट कलर यसलाई हामी सिस्टमेटिकली युज गरेर बस्छ कसरी भनेपछि यसको ओपेसिटी कम गर्ने लगभग 13-14 र अब ब्रस गर्ने हो भने यो व्हाइट हुन्छ हेरे व्हाइट भइरहेछ तर यो फेरि अर्कै कस्तो देखिरहेछ नि होइन अनि यसरी ब्रस गर्दाखेरि बाहिर गइरहेछ हो यो बाहिर गएपछि फेरि राम्रो हुँदैन र यसको सोल्युसन भनेको हामी के गर्न सक्छौँ भनेपछि यहाँबाट म क्विक सिलेक्सन टुल लिएर अलिकति ठुलो गरेँ मैले ब्रसमा गएर है यो फेस मात्रै सिलेक्ट गरेँ मैले यस्तो होइन र कति एरिया सिलेक्ट गर्ने हो यहाँबाट सिलेक्ट गर्न पायौँ हामी यसरी म 80 एरिया सिलेक्ट गर्छु र मानौँ सिलेक्ट गरेँ र मलाई फेरि यो सेलेक्सन यो आँखामा चाहिएन आँखामा यो सेलेक्सन चाहिएन भनेपछि म माइनस गर्न सक्छु यतिकै माइनस गर्दाखेरि यो खासै राम्रोसँग सेलेक्ट गर्दैन होइन त्यसको लागि चाहिँ म लिँदैछु यो लासो टुल पोलिगन लासो टुल र यहाँबाट म यसलाई सिलेक्ट गर्दैछु यस्तो यहाँबाट यस्तै माइनस गर्दैछु यसलाई है म माइनस भयो यो अनि यता साइडको आँखा पनि हामी माइनस गर्न पर्यो यहाँबाट है म यति भागबाट माइनस गर्दैछु यस्तै र माइनस गरिसकेपछि यसलाई फिडर दिन नभुल्ने है फिडर दिएन भने फेरि अलिकति छेउमा बोर्डरमा अलिकति अर्कै देखिन्छ त्यसैले यसमा राइट क्लिक गरेर फिडरमा गएर फोटोको साइज एकदमै ठुलो छ भने अलि धेरै कम छ भने अलि कम कतिमा ठिक्क हुन्छ अन्दाज गरेर है अहिले अन्दाज गर्न नसके पनि हामी लगभग 4-5 वटा फोटोमा काम गऱ्यो भने अन्दाज गर्न सकिन्छ हामी सुरुमा अन्दाज गर्न सक्दैनौँ 4-5 वटा फोटोमा प्र्याक्टिस गऱ्यो भने चाहिँ गर्न सक्छौँ अन्दाज र मैले 4 राख्दैछु र ओके गरिदिएँ र अब ब्रस टुल लिएर मैले बिट रेस गरेँ सेपकट की र यसको ओपेसिटी 14 छ मैले यसलाई 12 गरिदिएँ र अब मैले यो ब्रस टुल यहाँनिर घुमाएँ भने यहाँनिर यो बाहिर ब्रस हुँदैन भित्र मात्रै ब्रस हुन्छ यस्तोले र अर्को कुरा फेरि यो ब्रस गर्दाखेरि लेयरमा गएर न्यू लेयर लिन नभुल्ने है न्यू लेयर लिएर अनि बल्ल ब्रस गरे यस्तै चारैतिर बाहिर ब्रस हुँदैन भित्र मात्रै ब्रस हुन्छ र यसरी हामी फेसलाई हामी व्हाइट गर्न सकिन्छ अब कन्ट्रोल डी गरिदिने हो भने यो हाम्रो भइहाल्छ यसलाई बन्द गरेर हेर्न सक्छ हामी कस्तो भयो चेन चाहिँ जस्तो थियो हामी यस्तो भयो चेन देख्यौ यसरी व्हाइट गर्न सक्यो है फोटोमा र यसमा डबल क्लिक गरेर यो नाममा डबल क्लिक गरेर यसको नेम राख्ने है अर्गनाइज गरेर राख्ने यहाँनिर यस्तै व्हाइट
अनि यस्तै गरी हामी यो लिपस्टिक लगाइदिनु पर्यो लिप्स कलर गर्न पर्यो भने यो लिप्स कलर पनि चेन्ज गर्न सक्यौँ हामी त्यही म पोलिगन जस्तो लिएँ र यो लिप्सलाई सेलेक्ट गर्ने हो यस्तै यस्तै यो सेलेक्ट गर्ने पुरै लिप्सलाई है यहाँबाट यो सेलेक्सन मिलाउन पर्यो यसरी जहाँ छ अब स्मुथ चाहिँ यो सेलेक्ट गरेर जाने यस्तै पेन टुल गयो भने अझै सजिलो हुन्छ तर पनि हामी गर्न सक्यौँ भाइ यसले ओके सेलेक्ट गर्ने फेरि नयाँ लेयर लिने अनि कुन कलरको लिप्स कलर चाहियो कलर लिने यहाँबाट लिएर ओके यो लिएर त्यसपछि फेरि ब्रस टुल लिने हामी नयाँ लेयर त्यसपछि ब्रस टुल लिएर यसमा हामी सिङ्गली ब्रस गर्दैछ यस्तरी अझै धेरै होइन यसरी हामी यो युज गर्न सक्छौँ धेरै भयो भने पनि फेरि यहाँबाट यो प्यासिटी दिएपछि यहाँबाट हामी कम पनि गर्न सक्छौँ न प्रब्लम यस्तरी कति चाहियो है र यसलाई पनि डबल क्लिक गरेर यहाँनिर लिप्स कलर भनेर मैले यसको नाम लेखिदिएँ यहाँ सियो हेलो लिप्स कलर र यसमा राइट क्लिक गरेर अझै यसलाई रियलिस्टिक देखाउने भयो है यसमा राइट क्लिक गरेर यो ब्लेन्डिङ अप्सनमा गइने भयो यहाँ पनि यो नामभन्दा बाहिर डबल क्लिक गरिने भयो यहाँ ब्लेन्डिङ अप्सन खुल्छ धेरै यो ब्लेन्डिङ अप्सनबाट हामी के गर्न सक्छौँ भनेपछि यो जुन यहाँनिर स्लाइडर छ होइन यसलाई यसरी यो सारेर यसमा अझै धेरै रियलिस्टिक टोन ल्याउन सक्छौँ त्यसको लागि म पहिला अल्सन यसमा क्लिक गरिदिएँ यो ब्रेक हुन्छ जस्तै हामीले थोरै यता सार्दै डार्क गरिदिएँ र यसमा पनि अल्सन क्लिक गरेँ मैले र यसलाई थोरै यता सार्दिएँ के चेन्ज भइरहेको छ देखिरहेको छ नि होइन यो अलिकति अझै रियलिस्टिक टोन आउँछ र ओके गरेपछि यो हाम्रो भइहाल्छ यस्तो जियो हामी यस्तो भयो ओके त्यस्तै गरी यहाँनिर अझै माथितिर होइन काजल लगाइदिनु पर्यो काजल गाजल भएपछि काजल हुन्छ गाजल हुन्छ होइन ठिक छ गाजल लगाइदिनु पऱ्यो भने पनि ब्रस लिएर ब्रसको हार्डनेस चाहिँ म थोरै बढाइदिएँ है र साइज सानो गर्न पर्यो यसरी र नयाँ लेयर पनि लिन पर्यो माथि ब्ल्याक कलर गर्नु पर्यो र यहाँबाट यसरी सिङ्या ब्रस गर्न सक्यो यो ओपेसिटी थोरै कम छ मैले थोरै बढी गरिदिएको छु है लगभग 50 हेरौँ कतिको आउँछ धेरै भयो है अझ धेरै भयो थोरै कम भनिन्छ यति जस्तै यहाँबाट यसरी ब्रस गरिदिएको छ भित्र गयो त यो यहाँबाट चाहिँ होइन यहाँ पनि हुन्छ कि नै हुन्छ मैले थाहै छैन कहाँ आउँछ है कहाँ गइरहेछ त यो भएन ठिक छ के अरे माथि मात्रै ए माथि मात्रै हुन्छ मलाई थाहै छैन के ल माथि मात्रै लाग्यो ए यस्तरी धेरै भयो अलि माथि आफै धर होला ल यता पनि यस्तरी गएर होइन यस्तरी हानी हो गर्दा हेर्न सकिन्छ भयो अलि भएर ओके यो काम गर्न सक्यो हामी र यसमा डबल क्लिक गरेर गाजर लेखिदिन सक्यो हामी होइन अनि यो आइब्रो अलिकति अझै कालो गर्नु छ भने होइन यसलाई कालो पनि गर्न सक्यौँ प्लस यसको लागि चाहिँ हार्डनेस एकदमै कम गरिदिएँ मैले ठुलो यस्तरी अब औ धेरै भयो यो काम गर्नेहरूको यस्तै त्यसरी यो अझै कालो गराउनु पनि सक्यौँ है त्यसपछि यहाँनिर इवाइआई बिआर के भन्छ स्पेलिङ आइब्रो कलर ओके अनि गएर त्यसलाई म फेरि यही कलर लिएँ है अनि यहाँबाट हार्डनेस कम गरेँ त्यसपछि अलिकति अझै ठुलो ब्रस गरेँ मैले र यहाँबाट गाला रातो रातो गरिदिन सक्छौँ यो के त हार्डनेस त कम छ त किन यस्तो बढी भयो यस्तो होइन यस्तो हुन भयो ठिक छ कि धेरै छ भने यहाँबाट कम पनि गर्न पायौँ हामी यसलाई है ठिक छ
अनि यहाँनिर यो कुन कलर हो यो दादाको कलर सियो यारो होइन त्यस्तै गरी होइन टिका लगाइदिन्छ भने टिका पनि लगाइदिन सक्छु यहाँ टिका होइन यसको लागि फेरि म यहाँबाट रेड कलर लिएँ है रेड कलर अनि हार्डनेस चाहिँ फुल गर्नु पर्यो फुल हार्डनेस गर्नु पर्यो ओपेसिटी पनि फुल छ यहाँलाई नयाँ लेयर र कति ठुलो टिका लगाउने हो यो साइज लिएर यहाँनिर कलर रातो टिका निधारमा र यहाँनिर टिका नाम पनि लेखिन सक्छ होइन यसरी हामी यो फोटोमा मेकअप गर्न सक्यौँ र अब विवाहित मान्छे हो यहाँ सिन्दुर पनि लगाइदिन सक्छ यहाँनिर होइन सबै दिने हजुर ल यो दिदीले सबै दिने होला यहाँनिर न्यु लेयर लिएर त्यसपछि गएर केस लाग्ला है रे मेरो सिउले किन रङ्गाइदिनु भयो भन्ने कुरा आयो भने यहाँनिर होइन यस्तरी होइन र यहाँबाट यो ब्लेन्डिङ अप्सन चेन्ज गरिदियो र यहाँनिर राखेँ जस्तै राखेँ यस्तरी र यसको नाम पनि यो सिन्दुर लेख्यो यहाँनिर होइन यस्तै ओके होइन यसरी हामी फोटोलाई मेकअप गर्न सक्यौँ है ब्रस टुल युज गरेर अझै थुप्रै कामको लागि जोड्न सक्छ हामी ब्रसलाई एउटा केही स्याम्पल मात्रै हो होइन ओके ल हामी हेर्न सक्छ हेर फोटो पहिला यस्तो थियो हाम्रो होइन र यस्तो गराइदियौँ हामीले अनि यस्तो गराइदियौँ यस्तो गराइदियौँ यस्तो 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 अनि यस्तो यसरी हामी यो फोटोमा मेकअप गर्न सक्यौँ यो गर्न सकिन्छ आइब्रो कस्तो यो यो यसरी सिधा पार्ने मिल्छ सकिन्छ त्यो एडभान्स लेभलको कुरा हो अझै हामी त्यहाँसम्म पुगेको छैनौँ सकिन्छ त्यो है ओके आज चाहिँ हामी यो ब्रस टुल युज गर्दै फोटोलाई मेकअप गर्न सिक्ने है आज हामी के सिक्यो त मलाई भन्नु तपाईँलाई एकपटक आज हामी फोटोसपमा ब्रस टुल युज गर्दै फोटोलाई मेकअप गर्न सिक्यौँ होइन ओके किप वाचिङ किप प्र्याक्टिस थ्याङ्क यू